पुरै धान धान भन्छ गाउँ चाहिँ पाकेर काट्ने काट्ने बेला भइसकेको छ। कालीकोट भर्तामा छु म, भर्खर भर्खर नयाँ बाटो बन्दैछ। आज पानी परेकोले अलि हिलो पनि थियो बाटो, यसरी पुरै पानी परिरहेको छ। हिँड्दा चाहिँ बाटो नयाँ बनाउँदै हुनुहुन्छ यहाँको स्थानीय सरकारबाट। पुरै जाउँ गाउँ हो, पुरै यता पुरै एरियामा चाहिँ गाउँ फल्ने। त्यहाँ जङ्गलदेखि त्यहाँ माथि जङ्गलदेखि सबै यतै जम्मै तल खोलाइसम्म र उतासम्म पुरै गाउँ भइरहेछ। त्यो सबै हेर्नु न यो झालीमाली भर्ता छ। बारीबाट पुरै यो भर्ता जिउले पनि छेकेको छ अलिकति। आलु प्रशोधन केन्द्रमा जान्छ यसरी, त्यहाँ माथि जङ्गलमा रहेछ यो। त्यो पुरै त्यहाँ माथिबाट पुरै वारिपरि चाहिँ हो भर्ता, पुरानो भर्ता गाविस, अहिले शुभ काबिल गाली। यसरी हिँड्दैछु, यो पानी पनि परेछ, ए गाउँहरू छ यहाँ, बाटो अलि अप्ठ्यारो पनि छ। पुरै पछाडि ब्याकग्राउन्डमा भर्ता देखिरहेछ, म हिँड्दैछु पानी परेर उकालोमा। सिधै हो बाटो सर, मेरो घर देखियो, तपाईँको घर देखियो, यसरी पछाडि पुरै छ यहाँ ठाउँ। यता पानी पनि छ, यहाँ हामी यसरी अल्लो प्रसन्न केन्द्रमा जान खोजिरहेछौँ। एकदम वाटर सप्लाईको गाउँ चाहिँ धेरै राम्रो हुँदैछ, वारिपारि पनि पुरै भर्ता गाउँ उताबाट पुरै पारिसम्म वारि पनि यत्रै हुन्छ। यो चाहिँ जौ रहेछ, उतापट्टि पुरै गाउँ छ, यो माथि गाउँको यस्तो दामी छ यहाँ चाहिँ। हामीले उहाँको घरतिर आइरहेको छौँ, पुरै धानमा के अरे गाउँमा हिँडिरहेको छ। उतापट्टि पुरै बादल सादल लगाएर त्यति उल्टो जस्तो देखिरहेको है सिग्नेल भन्छ। ए यो यसरी हुने रहेछ होइन, तपाईँले आफै गरेर सिलाउनु भयो है? ए ए आलुको धागो चाहिँ यस्तो हुन्छ, यस्तो निक्लिँदो रहेछ। यो चाहिँ त्यसको होइन है, धेरै आउनुहुन्छ है? ए 65 सालमा। ए यो के को टुकाको लागि है? यसरी चाहिँ ऊ हुने रहेछ है, एकदम सजिलो हुँदैछ त तर जाने। त्यही नेपालकै उदाहरणीय काम हो भाइ भन्न सजिलो छ होइन। मजाले ऊ गर्ने है, ए मेसिन भन्यो यसरी चाहिँ बोल्ने रहेछ सजिलो। हाम्रो दिदार सर पनि हुनुहुन्छ, जङ्गलमा हिँड्दैछौँ एउटा अर्को उता गाउँको लागि। धेरै हिँडिसक्यो है, ऊ त्यहाँ तल तल बाटो हिँडेर चाहिँ यहाँ माथि जाँदा एकदम पानी परिरहेछ, हिँड्दा जुगा पनि लागिरहेछ एकदम। हिँड्दै जङ्गलको बाटो पुरै पानीले परिरहेछ, म चाहिँ मजाले हिँड्दैछु कि तल खोलाबाट आएको यहाँ हाम्रो यहाँ माथि उकालो चढ्दा चढ्दा हेरिरहनु भइसकेको छ।
أو خي كاتي كيري 1-2 غنتة لاقصة تيجاو بونا مكالي كوت ما شو سنجال بارا بيتا بيتا ثني جاني برا بيراس باني بيراس هندو باني آجى باني شريطة هندو شو ما جنغل ما بوري جنغل شيء لا بلال بلال 10 دقيقة ديني سيرج مايلي روكو فيت ما باشيكو بيتا म पनि जस्तै बस्छु भाइ हाम्रो इन्जिनियर साथ छाया नेपालको इन्जिनियर सन्तोष सर मजाले ओत लागेर यो कस्तो पाएर म त यहाँ त 20 मिनेट पछि आइरहेछु यी उहाँ यहाँ बस यहाँ बस्नु भएको रहेछ यी हेर्नु त यस्तो ठाउँमा भेटाइरहेको छु मैले आउँदा बाटो पनि बिर्सिनु भएन कसो यी अन्दाज गरेर यी आउनु भएको यस्तो पानी परेर यस्तो तल पुरै भिर्छ चिम्ले होइन रुले गरेर भिड देखिरहेन यस्तो माटो हिँड्दैछौँ हामी बल्ल बल्ल अलि सिधा आयो आउला भन्यो अनि उस्तै छ फेरि पानी सानो पर भइरहन्छ हिँड्दैछौँ हिँड्ने हिँड्दैछौँ आउँदै आउँदैन यहाँ 2 घन्टा भनेको 3-4 घन्टा हुनलाई चाहिँ पुगिन्छ होला अब त घना जङ्गल छ जति दौडे पनि भेटिँदैन मलाई डरले हिँडिरहनु पछि बाटो पनि आउँदैन ए पुरा यसो जङ्गलै जङ्गल छ सर कति चाँडै नि पुग्नै गाह्रो भइसक्यो म त घन्टा उकालो हिँडेर बल्ल बल्ल सिधा ठाउँ आएको छ अब खै कतिखेर पुग्ने हो हेरौँ अन्त सर अलि अगाडि छन् 5-6 मिनट अगाडि त्यहाँ पछाडि छ काठमाडौँमा यस्तै पुरै पानी परेर हामी अड्किरहेछौँ लाग्दैछौँ हामी यहाँ पुरै पानी परेर 4-5 घन्टा हिँडिसक्यौँ है गाउँ आए जस्तो नि लाग्थ्यो तर रहेनछ ए पुरै सिधेर हाम्रो भिताल सर हुनुहुन्छ भिताल सर म यो कहाँ रे सर हामी ठिमी थुनी जाँदैछौँ बाटोमा धेरै उच्च बस्ती उच्च बस्तीको सबैभन्दा अग्लो बस्ती एकदम अग्लो बस्ती पानी पनि एकदम कन्टिन्यू परिरहेको छ भित्र बाहिर पसिनाले पानीले भिजेर हैरान भइसक्यो भिताल सर त फेरि भिज्ने कपडा पुरै भिजिसकेको छु ए भिताल सर त पुरै वाटर प्रुफ छ न केही छ कपालले खुइलेको कपाल पनि भिज्यो भिज्यो ल ए ल हामी चाहिँ यस्ता भिडियोहरू देखाउँदै गर्छौँ यो बाटो यस्तो छ हिलो हिलो बाटो यो सब भिजेर जुका लागेर हैरान्छ पुरै पानी पानी आएर फेरि 20 मिनट निस्केपछि आउँदै नसकेर हाम्रो सत्ता माथि ओडारमा बसिरहनु भएको छ त्यहाँ पानी आएको दिनदेखि नै पानी परेर यहाँ एकदम गाह्रो पनि भइरहेछ हाम्रो काम पनि रोकिएको छ म फर्किने भनेको बाटो पनि असहज भएको हुनाले खै आज भोलि फर्किनु पर्ने के हुन्छ उताबाट पहिरोले बाटो बिगारे चाहिँ यस्तो एकदम ऊ छ उतातिर त सजिलो छ उता पछाडिपट्टि एकदम गाह्रो भएको हुनाले अहिले पानी परिरहेको छ म अलि पानी लिनलाई जाने गर्दै पानी परिरहेको छ अनि पानी लिन जाउँ भनेर यसो न सहयोग पनि गर्नु पऱ्यो हिजो अस्तिदेखि पानी परेर हुँदै जुत्ता पनि लाग्ने भइरहेको छ म चाहिँ हामी हिजो त्यहाँ उताको गाउँमा गएर त्यहाँको त्यो कस्तो चाहिँ बस्ती यस्तो बुझेको थियो अब आज हिजो 3 दिन भइसक्यो पानी पऱ्यो के त पानी परेर यस्तो भइसक्यो पुरै पानीले गर्दा यहाँ चाहिँ हामी भएको छ यसरी काम गर्न एकदम भइसक्यो पानीले यस्तो पानी परिरहेको छ एउटा यसरी पुरै पानीले यस्तो भइसक्यो इटा इटा बनाएको अस्ति पानी परेर खत्तम बनाएर